नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म सिमरन लुइटेल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। विद्यार्थी हक हितका लागि सङ्घर्ष गर्ने भन्दै गठित विद्यार्थी संगठन नागरिकको सङ्कटमा मौन, माओ पार्टीको अभिष्ट पूरा गर्ने साधनको रूपमा मात्र सीमित। राजनीतिमा निर्णायक बन्दै गएको जसपा सरकारसँग रेशम चौधरी रिहाईको शर्त तिर्स्याउँदै टिकापुर हत्याकाण्डका दोषीहरू रिहाई नभएसम्म निरन्तर दबाब दिने। काठमाडौँको जनजीवन संस्कृति पढाउन विद्यालयमा नेवारी भाषा अनिवार्य, नेवार समुदाय उत्साहित, गैर नेवार विद्यार्थी र अभिभावक भने चिन्तामा। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 3 वर्ष पुरा, अझै पत्ता लागेनन् दोषी। नयाँ सरकारबाट न्याय पाउने परिवारलाई आशा। निषेधाज्ञा खुकुलो भएसँगै जनस्वास्थ्यको मापदण्डमा व्यापक उल्लङ्घन। एक साता यता कोरोना संक्रमण दर फेरि बढ्यो, तेस्रो लहर सुरु हुन सक्ने खतरा। भारतको हिमाचल प्रदेशमा चट्टानी पहिरो जाँदा 9 जनाको मृत्यु, 4 जना घाइते। मृत्यु हुने मध्ये 7 जना पर्यटक। र घरेलु टिम श्रीलङ्का विरुद्धको पहिलो T20 क्रिकेटमा भारतले जित निकाल्यो। भारतसँग श्रीलङ्का 38 रनले पराजित। अब समाचार विस्तारमा। मुलुकमा राजनीतिक परिवर्तनका लागि भएका हरेक लडाईँमा साथ दिएका विद्यार्थी र युवा नेताहरूको योगदान महत्त्वपूर्ण छ। तर विद्यार्थी संगठन र युवा संगठनहरूको आन्दोलनको शैली समयअनुसार परिवर्तन हुन सकेन। राजनीतिक पार्टीका नेता उत्पादन गर्ने नर्सरीका रूपमा हेरिने यस्ता संगठन र देशका नेता कार्यकर्ताहरू पछिल्लो समय माओ पार्टीका शीर्ष नेताहरूको अभिष्ट पूरा गर्न मात्र प्रयोग भइरहेका छन्। उनीहरूले देश र जनताका एजेन्डालाई लत्याउँदै अमुक गुटका लागि मात्र सडकमा गाईजात्रे प्रवृत्ति देखाइरहेका छन्। नेकपा एमाले भित्र शीर्ष नेताहरू बीच टकराव बढ्दो छ। पार्टी भित्रको विवाद संकट मोचन गर्न दोस्रो तहका नेताहरू लागि परेको बेला एमालेका भातृ संगठनहरू भने अधोगतितिर उन्मुख भएका छन्। आफ्नो अभिष्ट पूरा गर्न आफ्नै पार्टी नेतृत्वको सरकार ढलाएका नेताहरू एक अर्काप्रति सीमा नाघेर आरोप प्रत्यारोपमा उत्रिएका छन्। शीर्ष नेताहरूको सिको गर्दै एमालेका युवा नेता कार्यकर्ताहरूले समेत जग हसाउने गरी सडक प्रदर्शन गरिरहेका छन्। अराजनीतिक हरकत देखाउँदै एमाले निकट संगठनका नेता कार्यकर्ताले आफ्नै पार्टीका नेताहरूलाई तर्साउन सडकमा बाहुबलीपना देखाएका छन्। उनीहरूले युथ फोर्स र अखिल फोर्स गठन गरेर सडकमा आतंक नै मच्चाइरहेका छन्। उनीहरूको राजनीतिक नाराबाजी र उत्तेजक व्यवहार निन्दनीय छ। यसबाट युवा नेता कार्यकर्ताले आफैलाई नङ्ग्याइरहेका छन्। आक्रमक ढंगले आफ्नो अराजक क्षमता प्रदर्शन गरिरहेका यी युवाहरूले बेला बेलामा विवेक गुमाएको आभास हुन थालेको छ। जसले आफूलाई सम्हाल्न सकिरहेका छैनन्, उनीहरूले देश परिवर्तन गर्न सक्लान् त? उनीहरूका यी हरकतले यो विषय घाम जस्तै छर्लङ्ग भइसकेको छ। यस्ता विवेकहीन युवाहरूबाट भविष्यमा नेपाल शासित भयो भने नेपाली जनताले अझै कति कष्ट सहन गर्नुपर्ने हो कसैले अनुमान गर्न सक्ने अवस्था छैन। राजनीतिको पूर्वार्धमा हिंसात्मक गतिविधि गरे पनि पछिल्लो समय नेकपा एमाले वैचारिक रूपमा राजनीति गरिरहेको छ। तर एमाले निकट अनेरा सभ्यु र युवा संघमा आबद्धहरूले आफ्ना गुटका नेताहरूको समर्थन र विरोध स्वरूप सडकमा कब्जा जमाउँदै गरिरहेका प्रदर्शनले सिङ्गो एमाले वैचारिक रूपमै कमजोर भएको त होइन भन्ने भान हुन थालेको छ। किनकि पार्टीभित्र जब सिद्धान्त कमजोर हुन्छ त्यसपछि नेता र कार्यकर्ताहरू सडकमा यस्तै अराजक हरकत गर्न उद्यत हुन्छन्। तत्कालीन माओवादीको 10 वर्षे हिंसात्मक आन्दोलन आज कहाँ गएर टुङ्गियो? यो कसैबाट लुक्न सकेको छैन। जनताहरूले अझै पनि त्यो त्रासदीपूर्ण क्रान्तिको विध्वंसबाट शान्ति महसुस गर्न सकेका छैनन्। प्रचण्डको ग्रान्ड डिजाइनमा भएको क्रान्ति शेरबहादुर देउबा नेतृत्वको सरकार विरुद्ध सुरु गरिएको थियो। अहिले उनै देउबालाई प्रधानमन्त्री बनाएर देशलाई निकास मिल्छ भन्ने निष्कर्षमा पुगेका आन्दोलनका सुप्रिम कमान्डर तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीभित्र मन्त्री बनाउन आएको दबाब थेग्न नसकेर सार्वजनिक कार्यक्रममै धुरुधुरु रोइरहेका छन्।
मुलुक शान्ति प्रक्रियामा गएको 1.5 दशक हुन लाग्दा पनि प्रचण्डको मन आतंकित भएको स्वयं उनैले भनिरहेका छन्। उता मन्त्री बन्नेहरूको हानाथापले प्रधानमन्त्री देउबालाई सकस मात्रै परेको छैन, उनले 17वटा मन्त्रालयको जिम्मेवारी आफैले लिएका छन्। क्रान्तिको नाममा हिंसात्मक गतिविधि गरेर सत्तामा रजगज गरिरहेका नेताहरूले आफ्ना कार्यकर्तालाई पनि त्यही सिकाएका छन्। यसबाट एमाले नेता र कार्यकर्ताले सिक्नु पर्ने हो, तर उनीहरूको हरकतले एमाले भित्र अब वैचारिक विचलन आएको त होइन भन्ने आशंका गर्ने अवस्था आएको छ। एक अर्का विरुद्ध जसरी सडकमै दादागिरी देखाइँदैछ, यसले आम जनतामा के सन्देश जान्छ? यस कुराको हेक्का सम्बन्धित बादर शैलीका हुलको जत्थालाई होला कि नहोला? के एमालेका शीर्ष नेताहरूलाई आफ्नो पार्टीका कार्यकर्ताको यो हरकत सुहाउँदो र स्वीकार्य छ? कोरोनाको त्रास जारी छ। कोरोना संक्रमण बढेर पुनः अस्पतालका शैय्या भरिन थालेका समाचार आइरहेको बेला कोरोना संक्रमणलाई समेत चुनौती दिँदै युथ फोर्स र अखिल फोर्सले सडकमा किन तमासा देखाइरहेका छन्? एमालेका नेताहरूले जवाफ दिन सक्छन् कि यी कार्यकर्ताहरू बेलगामको अवस्थामा छन्? बन्दुक बोकेर लुखुर लुखुर गाउँ छिर्दै माओवादीले गरेको क्रान्तिले त परिवर्तनको छलाङ मार्न सकेन भने एमाले निकट युवाहरूका यस्ता प्रदर्शनले पार्टी र देशलाई कहाँ पुर्याउला? यसले केवल बेरोजगारीको नमुना सडकमा देखाएर सम्बन्धित पार्टीका नेताहरूलाई गिज्जाइरहेको छ। आफ्नो ऊर्जावान समय उत्पादन र सृजनशीलतामा प्रयोग गर्नुको सट्टा एमालेमा गाईजात्रे प्रवृत्तिको विकास भइरहेको छ। यस्ता हरकतले एमाले एकता भइहाल्यो भने पनि केवल कृत्रिम एकता हुनेछ। नेताहरूका मन एक अर्का प्रति फाटिसकेको अवस्थामा त्यसमा घिउ थपेर आगो लगाउने काम एमालेका कार्यकर्ताहरूका यस्तै हरकतले गरिरहेको छ। अर्कोतर्फ राजनीतिक दलहरूले युवाहरूमा बहस गर्ने संस्कार र लोकतान्त्रिक आचरणको विकास गराउन सकेनन्। आफ्नो निहित राजनीतिक स्वार्थका लागि युवाहरूलाई सडकमा गैर राजनीतिक हरकत गर्न मलजल गरिरहेका छन्। यसले आम जनतामा राजनीतिप्रति तिक्तता र आक्रोश बढिरहेको छ। गलत दिशातिर उन्मुख हुँदा थप राजनीतिक अस्थिरता निम्त्याउँछ भन्ने कुरा नेताहरूले बुझ्न जरुरी छ। आफ्नो दलका नेतालाई सही दिशामा गजगच्याउन शान्तिपूर्ण ढंगले युवा नेतृत्व लाग्नु पर्नेमा सिद्धान्तबाटै विक्षिप्त भएर अराजक हरकतमा उद्धत भइरहेका छन्। यी युवाहरू मुलुकमा विद्यमान भ्रष्टाचार विरुद्ध किन विरोध गर्न सक्दैनन् होला? युवा नेता कार्यकर्ताहरूले कहिलेसम्म कुनै अमुख नेताको झोले बनेर विवेक गुमाएको शैलीमा सडकमा जात्रा देखाइरहन्छन्? माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। जनता समाजवादी पार्टी जसपाले फेरि आफ्ना सांसद रेशम चौधरीको रिहाईको माग सुरु गरेको छ। 2072 सालमा टिकापुरमा भएको घटनाका मुख्य योजनाकार भनिएका सांसद चौधरी जन्मकैद भोगिरहेका छन्। अघिल्लो सरकारले पनि उनको उन्मुक्तिको लागि पहल नगरेको होइन। जसपाका नेताहरू अहिले पनि सोही पहललाई निरन्तरता दिन सरकारलाई दबाब दिइरहेका छन्। के सांसद रेशमलाल चौधरीको रिहाई सजिलो छ त? 2072 सालमा प्रदेश विभाजनका क्रममा असन्तुष्ट रहेको थारू समुदायको आन्दोलनका क्रममा टिकापुरमा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित अन्य 7 जनाको मृत्यु भयो। सो घटनाका मुख्य योजनाकार भनिएका सांसद रेशम चौधरी अहिले जन्मकैद भोगिरहेका छन् भने अन्य थारू अगुवाहरू कोही जेल जीवन बिताइरहेका छन् भने कोही फरार छन्। तर यता अहिले जसपाका नेताहरू भने सांसद रेशम चौधरीको रिहाईलाई पहिलो शर्त बनाइरहेको छ। हरेक पटक सत्ता समीकरणको बेला होस् वा सत्ता परिवर्तनको विषयमा। को हुन् त रेशम चौधरी र अहिले जसपाका नेताहरूले सजिलै रिहाईको माग गरे जस्तै उनको रिहाई सजिलो छ त? के छ यस विषयमा आज हामीले जसपाका नेताहरूसँग सोधेका छौँ। दोषीहरू चाहिँ बाहिर आरामले हिँडिरहेको अवस्था छ र राजनीतिक मुद्दामा त यो मुलुकमा विमान अपहरण जसलाई सबभन्दा खतरनाक मुद्दा मानिन्छ, त्यस्तो अपहरणका मुद्दाका व्यक्तिहरू पनि देशमा प्रधानमन्त्री भएका छन्। झापा घटनाका स्वयं केही दिन अगाडिसम्म प्रधानमन्त्री नै हुनुहुन्थ्यो केपी ओलीज्यू। त यो मुलुकमा काङ्ग्रेसले सशस्त्र आन्दोलन चलाएर आएको पनि इतिहास छ। माओवादीहरूको त 12 वर्ष जनयुद्ध नै भएको छ, सबैमाथि मुद्दा लागेको छ। त ती सबै चाहिँ निर्वाध रूपमा घुम्न पाउने होइन। तर चाहिँ अब यो मार्जिनलाइज्ड ग्रुप त्यहाँको थारू समुदायमाथि अन्याय भयो भनेर हामीले कुराहरू उठायौँ। यहाँका मिडिया साथीहरू, मिडियाकर्मी साथीहरूले यदाकदा खालि के हुनुहुन्छ, सरकारसँग जोडेर त्यो कुराहरू उठाउनुहुन्छ। त्यो कुरा सत्य होइन। रेशमजी हुँदै नभएको त्यो घटनामा रेशमजी हुनुहुन्थेन भन्ने कुरा प्रमाणित भइसके पनि
एउटा प्रतिशोधको भावनाले रेशमजी लगायतका त्यहाँका साथीहरूलाई फसाइएको छ। यो राजनीतिक मुद्दा हो, वहाँ राजबन्दी हो। चौधरी जुन घटनामा छैन त्यहाँ त्यति बेलामा यदि हेर्नुहुन्छ भने एउटा अब मिडियाकर्मी पनि हुनुहुन्थ्यो, अधिकारकर्मी पनि हुनुहुन्थ्यो, एउटा अब शोषित पीडित जनताको आवाज उठाउने काम गर्नुभएको मात्रै हो उहाँले। तर उहाँ जस्तो मान्छे यदि थुनामा एउटा अपराधी जस्तो हुनु सरकारकै लागि यो राम्रो कदम होइन। जनता समाजवादी पार्टी जसपाका नेताहरू रेशमलाल चौधरीको रिहाईमा आफ्नो कुनै पनि स्वार्थ नरहेको र कुनै पनि बेला उनको बारेमा बोलिराख्ने र उनको रिहाई अहिलेको आवश्यकता र अहिलेको सरकारको चुनौती भएको बताइरहेका छन्। रेशम चौधरी एक सक्षम नेता र पिछडिएका वर्गको आवाज बनेका कारण पनि उनलाई अहिलेसम्म प्रतिशोधका आधारले मात्रै जेलमा राखिएको भएकाले न्यायालयले यसतर्फ ध्यान दिँदै उनको रिहाई तत्काल गर्न माग गरिरहेका छन्। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा अमर राउतका साथमा पुष्पा श्री कार्की, काठमाडौँ। कांग्रेस सांसद उमेश श्रेष्ठ स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्रीमा नियुक्ति भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले सांसद श्रेष्ठलाई राज्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। श्रेष्ठको नियुक्तिसँगै प्रधानमन्त्रीसहित मन्त्री परिषद 6 सदस्यीय बनेको छ। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाको मन्त्रीमण्डलमा कानुनमा ज्ञानेन्द्र बहादुर कार्की, गृहमा बालकृष्ण खाँड, अर्थमा जनार्दन शर्मा र ऊर्जा मन्त्रीमा पम्फा भूषाल नियुक्त भइसकेका छन्। बाँकी 19 जना मन्त्री नियुक्त गर्ने बाँकी छ। कांग्रेस, माओवादी र जनता समाजवादी दलबीच भागभण्डा नमिल्दा मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। नयाँ शैक्षिक सत्र सुरु भए लगत्तै काठमाडौँ महानगरपालिका भित्रका सामुदायिक विद्यालयमा नेवारी भाषा, नेपाल भाषाको अध्ययन अनिवार्य गरिएको छ। कक्षा 1 देखि कक्षा 8 सम्म महानगरभित्रका सबै विद्यालयमा अनिवार्य रूपमा नेवारी भाषा अध्यापन गराउनै पर्ने भन्दै महानगरले ताकेता सुरु गरेको छ। सामुदायिक विद्यालयमा मात्रै नभएर निजी विद्यालयमा पनि नेपाल भाषा अनिवार्य गरेपछि भाषाको सम्बन्धमा टीका टिप्पणी सुरु भएको छ। अब काठमाडौँ महानगरपालिकाभित्र अध्ययनरत विद्यार्थीले चालू शैक्षिक सत्रदेखि 100 पूर्णाङ्कको नेपाल भाषा, नेवारी भाषा अनिवार्य रूपमा पढ्नुपर्ने भएको छ। सामुदायिक विद्यालयमा मात्रै नभएर निजी विद्यालयमा पनि नेपाल भाषा अनिवार्य गरिएको छ। गत वर्षको असोज 19मा बसेको महानगरपालिकाको 51औं बैठकबाट काठमाडौँ महानगरपालिका अन्तर्गत सबै विद्यालयहरूमा नेवारी भाषा अनिवार्य पढाउनुपर्ने नियम ल्याइएको हो। महानगरले शैक्षिक सत्र 2077 देखि नै आधारभूत तहमा नेपाल भाषाको स्थानीय पाठ्यक्रम लागू गर्ने निर्णय गरेको थियो। निर्णय कार्यान्वयन गर्न भन्दै 2077 साल कार्तिक 16 गते महानगरपालिकाले महानगरभित्रका सबै विद्यालयहरूलाई परिपत्र गरेको थियो। कोही नगर परिषदको निर्णयले चाहिँ महानगरभित्र स्थानीय भाषा प्रयोगमा ल्याउने भन्ने कुरा जुन चाहिँ नियमावलीमा छ नि त हैन, स्थानीय सञ्चालन ऐन 2074ले पनि आफ्नो स्थानीय भाषा प्रयोगमा ल्याउने भन्ने कुरा अनुसार महानगरले नेपाल भाषालाई चाहिँ प्रचलनमा ल्याउने भन्ने निर्णयहरू सामुदायिक विद्यालयलाई सबैलाई चाहिँ यो प्रयोगमा आइसकेको छ र यसको लागि हामीले चाहिँ 172 जना टिचर नियुक्ति गरेर पनि हामीले चाहिँ यो स्कुललाई जिम्मा दिइसकेको छ पठन पाठनको लागि। महानगरपालिकाले सामुदायिक र निजी विद्यालयमा कक्षा 1 देखि 8 सम्म नेपाल भाषाको पठन पाठन अनिवार्य गर्ने निर्णय गरेसँगै गैर नेवार समुदायका अभिभावकले असन्तुष्टि जनाएका छन्। स्थानीय भाषाको पठन पाठनलाई ऐच्छिक बनाउनु पर्ने गैर नेवार समुदायको माग छ। अन्य समुदायका बालबालिकामाथि नेवारी भाषा लादेर उनीहरूको अधिकार उल्लङ्घन गरेको गुनासो गैर नेवार समुदायका अभिभावकहरूले गरेका छन्। महानगरपालिकामा मात्र होइन, अन्य गाउँपालिका वा नगरपालिकाले पनि अरू भाषाहरू लागू गर्ने हो भने त्यो लाद्ने प्रकारले धेरै भाषाभाषी बस्ने ठाउँमा चाहिँ एउटै भाषा चाहिँ अनिवार्य गर्न मिलेन। उसको निमित्त चाहिँ राष्ट्रिय भाषा बाहेक अरू सहायक भाषाहरू, मातृभाषाहरूलाई ऐच्छिक रूपमा पढ्न चाहनेलाई त्यही भाषा पढ्न दिने, त्यो भाषाबाट पढ्न चाहन सक्नुहुनेहरूको निमित्त अर्को भाषा, अरू विषयहरू कि सकिन्छ सबैको मातृभाषा दिनु पर्यो।
पहिले पनि स्थानीय पाठ्यक्रम भनेर अतिरिक्त गणित, अङ्ग्रेजी वा विज्ञान विषय पढाइन्थ्यो, तर यसपटकबाट भने महानगरले नेपाल भाषाको अध्ययनलाई अगाडि बढाएको छ, जसका कारण निजी विद्यालयहरू के गर्ने भन्ने अन्योलमा परेका छन्। सामुदायिक विद्यालयमा महानगर आफैले तलब दिएर शिक्षक पठाएको भए पनि निजी विद्यालयले भने आफै त्यस्ता शिक्षकको व्यवस्था गर्नुपर्ने हुन्छ। तर अधिकांश निजी विद्यालयका विद्यार्थी र अभिभावकले नेपाल भाषा पढ्न अनिच्छा देखाएका छन्। हो, नेपाल भाषाले यहाँ महत्त्व राख्नुपर्छ, किनभने यहाँको ओरिजिन हेऱ्यो भने यो नेवार बस्ती हो र नेवारी भाषाले महत्त्व राख्छ। तर अहिले बहुसङ्ख्यक मान्छेहरू नेवार भाषा बोल्ने भन्दा पनि अहिलेको विद्यार्थी, काठमाडौँ भ्यालीको अहिले विद्यार्थी हेऱ्यौँ भने थुप्रै अरू भाषीहरू यहाँ थुप्रै छ है। त्यसले गर्दाखेरि यो जबरजस्ती इम्पोज गरेर नेपाली भाषा लादियो भने त्यति प्रभावकारी हुन्छ जस्तो मलाई लाग्दैन। यो विषयमा हामी अलि बढी संवेदनशील हुनुपर्छ। यो जबरजस्ती इम्पोज गरेर लाद्ने काम चाहिँ गरिनु हुँदैन। काठमाडौँ देशकै राजधानी भएकाले यहाँ सबै क्षेत्रबाट मानिसहरू आउने भएकाले स्थानीय भाषा भन्दा स्थानीय विषयवस्तु समेटिएको पाठ्यक्रम बनाइनुपर्छ। नेपाल भाषालाई ऐच्छिक रूपमा ल्याउन जोड दिनुपर्छ। नेवारी भाषा सिक्नु सिकाइनु गर्वको विषय भए पनि नेवारी भाषा अनिवार्य गर्दा त्यसले समस्या निम्त्याउन सक्छ। यसतर्फ पनि महानगरले सोच्ने कि। माउन्टेन टेलिभिजन एसटीका लागि अप्सरा गौतम, काठमाडौँ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बोल्दै सांसदहरूले नेपालको परराष्ट्र नीतिमा एकरूपता नभएको भन्दै परराष्ट्र नीतिमा एकरूपता ल्याउनु पर्ने बताएका छन्। आइतबार समितिको बैठकमा बोल्दै सांसदहरूले नेपालको परराष्ट्र नीति तथा कूटनीतिमा एकरूपता नभएको भन्दै यसलाई एकरूप बनाउनु पर्नेमा जोड दिएका हुन्। नेपालको परराष्ट्र नीति राजनीतिक पार्टी र पार्टीभित्रको पनि गुट अनुसार हुने गरेको उल्लेख गर्दै सांसदहरूले नेपाल राज्यकै स्पष्ट परराष्ट्र नीति हुनुपर्नेमा जोड दिएका छन्। निरन्तरता हुनुपर्छ, संसारमा त्यही हुने गर्दछ। तर कहिलेकाहीँ पोलिसी सिफ्ट पनि हुने गर्दछ। त्यो पोलिसी सिफ्ट गर्नुपर्ने आवश्यकता के छ कि छैन, भने बृहत छलफलको आवश्यकता पर्छ। बृहत छलफल गरिसकेपछि कुनै कुरामा सिफ्ट गर्नु पर्यो भने त त्यो चित्त बुझ्दो आवश्यक समय स्थितिमा परिवर्तनको कारणले गर्दाखेरि त्यो भएको हो भन्ने कुरालाई पुष्टि गर्न सक्नु। तर जेसुकै गर्दा पनि देशको हितलाई सर्वोपरि राख्ने कुरामा कुनै विवाद हुँदैन। राष्ट्रको हितलाई, राष्ट्रको गरिमालाई र राष्ट्रको सामग्रिक विकासको पक्षलाई केन्द्रबिन्दुमा राखेर हामीले सिङ्गो राष्ट्रलाई एकताबद्ध बनाएर अगाडि बढ्ने। सांसद प्रकाश मानसिंहले अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अध्ययन गरेर दिने सुझाव र निर्देशनलाई अघिल्लो सरकारले गम्भीरतापूर्वक नलिएको टिप्पणी गर्नुभयो। बसेर छलफल गरेर जुन गभर्मेन्टलाई चाहिँ जुन हामीले चाहिँ सुझाव दिएको यो चाहिँ करेक्सन गर्नुपर्ने, रिफर्म गर्नुपर्ने कुराहरूलाई चाहिँ जुन पोजिटिभली नलिकन योभन्दा अगाडिको सरकारले चाहिँ जुन काम गरेको छ। यस्तै सांसद सुरेन्द्र बहादुर कार्कीले राज्यको कुनै नीति परराष्ट्र नीति नै नभएको टिप्पणी गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 3 वर्ष पूरा भएको छ। लामो समयसम्म विरोध र आन्दोलनका कारण अनुसन्धान प्रक्रिया नै प्रभावित बनेको निर्मला हत्या घटनामा पछिल्लो समय त्यस्ता गतिविधि रोकिएका छन्, जसले गर्दा प्रहरीले अनुसन्धानलाई काम गर्न सहज हुनुका साथै आम नागरिकमा पनि परिणाम आउने आशा पलाएको छ। 2075 साउन 10 गते साथी कहाँ गृह कार्य गर्न गएकी कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्त घर फर्किनन्। परिवार र छिमेकीले खोज्दा पनि भेटिनन्। उनको शव भोलिपल्ट 11 साउनमा भीमदत्त नगरपालिका 2 र 18 को सिमानामा पर्ने निम्बुखेडा खोला नजिक उखुबारीमा भेटियो। पन्तको बलात्कारपछि हत्या भएको प्रहरीले ठहर गरेको छ, तर घटनाको 3 वर्षसम्म पनि दोषी पहिचान गर्न सकेन। सरकारले घटना छानबिनका लागि उच्च स्तरीय छानबिन टोलीदेखि विभिन्न अनुसन्धानका टोली बनाएर पठाउँदा समेत उपलब्धि भएको छैन।
सुरुमै प्रहरीले बलात्कार र हत्यामा संलग्न भएको भन्दै स्थानीय दिलीप सिंह विष्टलाई सार्वजनिक गरेको थियो। तर स्थानीय सहित केही अधिकारकर्मीले आन्दोलन गर्दै उनी निर्दोष भन्दै प्रहरी अनुसन्धानमा हस्तक्षेप गरिदिए, जसका कारण अनुसन्धान गिजलियो। आन्दोलनका क्रममा स्थानीय युवक सन्नी खुनाले ज्यानै गुमाए। निर्मलाका बाबु यज्ञराज पन्त भने न्याय पाउने आशा अझै बाँकी रहेको सुनाउँछन्। 3 वर्षसम्म त्यो हत्यारालाई पक्राउ गर्न सकिएन होइन, र कुनै त्यसका ठोस प्रमाणहरू पनि बाँकी छैनन्। सबै प्रमाणहरू पनि नष्ट भइसकेका छन् पहिलेका होइन। अब अहिले पनि 3 वर्ष पुरा हुँदा पनि अझै आश छँदैछ भनौँ, आश मरेकै छैन अहिलेसम्म। अब न्याय पाउला कि भन्नेमा अझ अहिले सरकार पनि नयाँ सरकार आएको छ होइन। निर्मला पन्तका परिवारलाई भेट्न 2075 फागुन 18 गते शेरबहादुर देउबा घरमै पुगेका थिए। आमा दुर्गादेवी पन्त र बहिनीहरूसँगको भेटमा देउबाले निर्मलाको हत्यारा पत्ता लगाउन सहयोग र खबरदारी गर्ने वचन दिएका थिए। सत्ता बाहिर रहँदा सरकारले हत्यारा लुकाएको र आफूले दोषी पत्ता लगाउन खबरदारी गर्ने बताएका देउबा अहिले प्रधानमन्त्री बनेका छन्। उनीबाट न्यायको आशा गरेको निर्मलाकी आमा बताउँछिन्। आन्दोलन सबै ठाउँबाट आवाज उठेको थियो र उहाँले पनि झन्डासहित आवाज उठाउनु भयो थियो। उहाँका धेरै अब सबै कार्यकर्ताहरूले धेरै अधिकारकर्मीहरूले कसैले अब गर्न त नेपालभरि सबैले गरे, उहाँहरूलाई कसैले सहीको अब अहिले उहाँकै हातमा सरकार भए हुनाले, तर उहाँले मलाई न्याय दिलाउन सक्नुभयो भने मेरो घरमै आएर उहाँले न्याय दिलाउनको लागि मलाई सान्त्वना दिएर अहिले उहाँले मलाई न्याय दिलाउन सक्नुभयो भन्ने एकदमै आशा मान्छु र सदाका लागि म सम्मानीय नै मान्छु। अहिले उहाँ प्रधानमन्त्रीले चाहिँ न्याय दिलाउन सक्नुहुन्छ भने। यता जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले पनि निर्मला हत्याकाण्डबारे अनुसन्धान जारी रहेको जनाएको छ। हरेक एङ्गलबाट यो अनुसन्धानलाई जारी राखेका छौँ। अहिले पनि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, प्रदेश प्रहरी र जिल्ला प्रहरीको टिमले संयुक्त रूपमा यो घटनालाई गम्भीरतापूर्वक हरेक पक्ष पाटोहरूले यसको टेक्निकल एनालाइसिसदेखि लिएर सूचना म्यानुअल सूचना सङ्कलन र हरेक कुरालाई सूक्ष्म रूपमा अध्ययन विश्लेषण गर्दै यसलाई हामीले अघि बढाइराखेका छौँ। घटनाको सुरुवाती समयमा लामो समयसम्म विरोध र आन्दोलनका कारण अनुसन्धान प्रक्रिया नै प्रभावित बनेको थियो, जसले गर्दा प्रहरीको अनुसन्धानलाई असर परेको थियो। पछिल्लो समय त्यस्ता गतिविधि रोकिएका छन्। प्रहरीलाई काम गर्न सहज हुनका साथै आम नागरिकमा पनि परिणाम आउने आशा पलाएको छ। हामी कहाँ घटना भएको 14 वर्षपछिसम्म दोषी पत्ता लागेको पछिल्ला उदाहरण छन्। निर्मला प्रकरणमा समेत तत्कालै यस घटनाको सिनोफानो लगाएर प्रहरीले पनि आफूमाथि लागेको असक्षमको कलङ्क पखाल्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। आफ्ना माग सम्बोधन गर्न दबाब दिँदै आएका यातायात व्यवसायीहरूले सरकारलाई सार्वजनिक सवारी साधनको साँचो हस्तान्तरण गरेका छन्। कोभिडको उचित व्यवस्थापन गर्नुपर्ने, भाडा समायोजन गर्नुपर्ने लगायतका 7 बुँदे माग राखेर आन्दोलन गर्दै आएका यातायात व्यवसायीहरूले काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली मार्फत प्रधानमन्त्री शेरबहादुर देउबालाई सार्वजनिक सवारी साधनको साँचो हस्तान्तरण गरेका हुन्। आइतबार मध्याह काठमाडौँको माइतीघर मण्डलामा भेला भएका यातायात व्यवसायीहरूले बबरमहल स्थित प्रमुख जिल्ला अधिकारीको कार्यालयमा पुगेर प्रधानमन्त्री देउबा समक्ष पुर्याउने गरी प्रमुख जिल्ला अधिकारी पराजुलीलाई सार्वजनिक सवारी साधनको साँचो हस्तान्तरण गरेका हुन्। सार्वजनिक यातायात केन्द्रीय महासङ्घको तर्फबाट देशभरि व्यवसायको नेतृत्व गर्दै हाम्रा देशभरि सञ्चालन हुने व्यवसायको तर्फबाट एउटा चाबी हामीले काठमाडौँ प्रमुख जिल्ला अधिकारीलाई बुझाउँदैछौँ। हाम्रो मागको सम्बन्धमा समयमा सम्बोधन भएन यदि भने हामीले कठोर कदमहरू अगाडि बढाउनेछौँ। त्यो विगतको सङ्केतले पनि सरकारले बुझ्न जरुरी छ। हाम्रो काठमाडौँ प्रमुख जिल्ला अधिकारीबाट सम्माननीय प्रधानमन्त्रीजीलाई यो सन्देश जानेछ भनेर सम्माननीय प्रधानमन्त्रीजीलाई सन्देश जानको निमित्त प्रमुख जिल्ला अधिकारी मार्फत हामीले चाबी हस्तान्तरण गर्दैछौँ।
प्रमुख जिल्ला अधिकारी पराजुलीले पनि यातायात व्यवसायीहरूले आफ्ना माग सम्बोधन गर्न दबाब दिने गरी बुझाएको सार्वजनिक सवारी साधनको साँचो गृह मन्त्रालय मार्फत तत्काल प्रधानमन्त्री देउवालाई बुझाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूले पाउने गरी नेपाल सरकार गृह मन्त्रालय मार्फत म पठाउने प्रतिबद्धता व्यक्त गर्दछु। यातायात व्यवसायीहरूले गत असार 24 गतेदेखि आफूहरूको लागि कोभिड खोपको आवश्यक व्यवस्था मिलाउनुपर्ने, भाडा समायोजन गर्नुपर्ने, मौद्रिक नीतिमा व्यवसायीको समस्या सम्बोधन गर्नुपर्ने, यातायातको बिमा नवीकरण र जरिवानामा छुट गर्नुपर्ने, सडक कानुन तत्काल कार्यान्वयन गर्नुपर्ने लगायतका 7 बुँदे माग सम्बोधन गर्न आन्दोलन गर्दै आएका छन्। निषेधाज्ञा खुकुलो भएसँगै नेपालमा फेरि कोरोना संक्रमितको संख्या बढ्न थालेको छ। विभिन्न खोप केन्द्रहरूमा खोप लगाउनेहरूको भिडभाड र राजनीतिक आन्दोलनका कारण संक्रमण बढ्दो दरमा देखिएको छ। यसरी केही सुस्ताएको संक्रमण दर पुनः बढेसँगै चुनौती पनि थपिँदै जाने विज्ञहरूको चिन्ता छ। पछिल्लो केही दिन यता नेपालमा कोरोना संक्रमितको संख्या पुनः बढ्दै गएको छ। विशेष गरी निषेधाज्ञा खुकुलो बन्दै जानु, लामो समयदेखि घरभित्रै रहेका नागरिकहरूको सार्वजनिक स्थलहरूमा चहल पहल बढ्नु, राजनीतिक गतिविधिलाई लिएर सडक प्रदर्शनहरू हुनुले संक्रमण दर पुनः बढेको हो। यसरी बिस्तारै कम हुँदै गएको कोरोना संक्रमण दर पुनः बढ्नुलाई चिकित्सक तथा विज्ञहरूले चुनौतीको रूपमा रहन सक्ने भन्दै फेरि सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउन थालेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले केही दिनदेखि नयाँ संक्रमित बढिरहेको पुष्टि गर्दै यसबारे समयमा सचेतता अपनाउनु पर्ने बताउनुहुन्छ। अहिले पछिल्ला केही दिनदेखि कोभिड-19 को संक्रमण स्थिर रहेको अवस्थाबाट उकालो लाग्न थालेको देखिन्छ। यसबाट हामी अहिले समयमै सचेत भएर संक्रमण रोकथाम नियन्त्रण गर्न सबै जिम्मेवार बन्दै हाम्रा व्यवहारहरूलाई जति जानेका छौँ बुझेका छौँ त्यस अनुसार सुधार गर्दै मास्क लगाउने कुरा, एकअर्कालाई संक्रमणको आशंकामा राख्ने कुरा, मानिसको भेट हुने कुरा कम गर्ने कुराहरू, भौतिक दूरी कायम गर्ने कुराहरू, हातको सरसफाइमा ध्यान दिने कुराहरू अहिलेदेखि बढी सचेत भएर गर्न थालेनौँ भने अबका केही हप्ताहरूबाट हामी अप्ठ्यारो अवस्थातिर जान सक्छौँ। पछिल्लो दिनमा संक्रमितको संख्या बढ्नुको मुख्य कारण भनेको खोप लगाउनेको स्थानमा गरिने भिडभाड र राजनीतिक आन्दोलन रहेको सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको भनाइ छ। खोप अभियानलाई त अझ निरन्तरता दिनेवाला छ, अझ दिनुपर्छ, तर त्यो व्यवस्थित हुनु पर्यो र त्यसको लागि चाहिँ अब खोप केन्द्रले खालि खोप लगाइदिनु मात्र होइन कि व्यवस्थापनमा पनि चुस्तता ल्याउनु पर्ने हुन्छ। मानिसहरू चाहिँ सडकमा नारा जुलुसहरू गरिरहेको पनि देखिन्छ। हामीले योभन्दा अगाडि पनि दोस्रो लहरभन्दा अगाडि पनि यही नियति भोगेका थियौँ। अहिले पनि त्यही पथमा हामी हिँडिरहेको जस्तो लाग्दछ र यदि केही गरी चाहिँ अर्को लहर आयो भने यी कारणले गर्दा म अचम्मित हुनेवाला छैन, तर यो राम्रो सङ्केत चाहिँ होइन। यति मात्रै होइन, आम सर्वसाधारणहरूले पनि स्वास्थ्य सुरक्षाका मापदण्ड पालनामा लापरवाही गरिरहेको देखिन्छ। लामो समयसम्म घरभित्र रहेको भन्दै बाहिर निस्किने र विभिन्न समूहगत छलफल, भेला तथा जमघट हुने स्थानमा पुग्नुले पनि जोखिम थप निम्ताएको छ। त्यसैले कोरोना जस्तो जटिल संक्रमणबाट जोगिन स्वयं सुरक्षा मापदण्ड अपनाउँदै सतर्क रहनु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि संगीता अधिकारी, काठमाडौँ। काठमाडौँ उपत्यकामा फेरि निषेधाज्ञा थप गरिएको छ। साउन 20 गतेसम्मका लागि निषेधाज्ञा थप भएको हो, जसअनुसार सबै प्रकारका सम्मेलन, पार्टी प्यालेस, सिनेमा हल, डान्स बार, दोहोरी, नाचघर, क्लब, स्विमिङ पुल, मनोरञ्जन स्थल, रङ्गशाला सञ्चालनमा लगाइएको रोक कायमै रहेको छ। यस्तै खुल्ला स्थानमा मानिसहरू भेला जम्मा हुन, भिडभाड गर्न, सभा जुलुस गर्न तथा भोज भत्तेर गर्न पनि रोक लगाइएको छ। यस्तै नित्य पूजाबाहेक धार्मिक तथा सांस्कृतिक गतिविधि गर्न पनि रोक लगाइएको छ। शैक्षिक संस्था पनि बन्द नै रहनेछन्। यसबाहेक परिचय तथा सार्वजनिक यातायात स्वास्थ्य मापदण्ड पालना गरेर सञ्चालन गर्ने, लामो दूरीका यातायात सञ्चालन हुन दिने, पसल व्यवसाय साँझ 7 बजेसम्म सञ्चालन गर्न दिने लगायतका निर्णय भएका छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
सार्वजनिक यातायातमा तोकेभन्दा बढी भाडा लिने सार्वजनिक सवारीलाई जिल्ला ट्राफिक प्रहरी काभ्रेले कारबाही गरेको छ। साउन 1 गतेदेखि 28% भाडा बढेको भन्दै पूर्वीदेखि काठमाडौँ उपत्यका लगायत प्रदेशभित्र चल्ने सवारीमा समेत मनपरी भाडा लिन थालेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले अनुगमन गरी कारबाही गर्न थालेको छ। यातायात व्यवस्था विभागले सवारी साधनमा साउन 1 गतेदेखि लागू हुने गरी असार 31 गते भाडा बढाउने सूची वेबसाइट मार्फत सार्वजनिक गरेको थियो। साउन 1 गतेदेखि 28% भाडा बढेको भन्दै पूर्वीदेखि काठमाडौँ उपत्यका लगायत प्रदेशभित्र चल्ने सवारीमा समेत मनपरी भाडा लिन थालेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले अनुगमन गरी कारबाही गर्न थालेको हो। कार्यालयले 2 दिनको अवधिमा बढी भाडा लिने र ट्राफिक प्रहरीलाई आर्थिक प्रलोभनमा पार्न खोज्ने 55 सवारीलाई कारबाही गरेको जनाएको छ। बढी भाडा लिने सवारीका बारेमा ट्राफिक प्रहरीको निशुल्क नम्बर 103 मा फोन गरेर सूचना दिन प्रहरीले आह्वान गरेको छ। हामीले बढी भाडा लिने 55 सवारीलाई कारबाही गरी हामीले बढी भाडा लिने यात्रुहरूलाई फिर्ता गरेका छौँ। हामीले फिर्ता गर्ने क्रममा चाहिँ जम्मा रु 1,06,000 टोटल सबै ठाउँबाट हामीले फिर्ता गराएका छौँ र हामीले 55 सवारीलाई कारबाही गर्ने क्रममा जम्मा हामीले 3,000 देखि 5,000 कारबाही गरेका थियौँ। यात्रुहरूले पनि भाडा बढेको गुनासो गर्दै ट्राफिक प्रहरीलाई जानकारी गराउने गरेका छन्। नमस्कार, म दिपेन्द्र श्रेष्ठ। अहिले चाहिँ यो गाडीको भाडा दर चाहिँ एकदम वृद्धि भएको छ। पहिला हामी बनौटीबाट यता बनेपा आउँदाखेरि चाहिँ 15 रुपियाँमा आइपुग्थ्यो भने अहिले चाहिँ 20, 25, 30 अब त्यो हेरेर गाडी हेरेर चाहिँ दिने गर्दछ। यो चाहिँ गुनासो हामीले ट्राफिकमा चाहिँ हामीले राखेको छ। पहिलेको भन्दा अहिले सार्वजनिक यातायातमा भाडा निकै बढेको छ। पहिला 15 रुपैयाँमा हिँड्ने गरेको ठाउँमा अहिले 30 रुपैयाँ तिर्न परेको यात्रुको गुनासो छ। तर सवारी चालकहरू भने भाडा नबढाएको बताउँछन्। भाडा त बढाएको छैन, पहिलाकै स्थितिमा चलाइरहेको छ। पहिलाकै अब त्यही सारी उसमै चलाएको छ। सरकारले अब नियम केही गरेको छैन। त्यो भाडा लिस्ट आइसकेपछि चाहिँ बढाउँछ होला। हामी अब कम्पनीबाट चलाएको हो, कम्पनीको अब रुल्स अनुसार त्यही अनुसारले चलाइरहेको छ। अहिले भाडा बढाएको छैन। यो भाडाको विषयमा सरले कुरा गर्नुभयो। हाम्रो चाहिँ यही पुरानो भाडा कायम गरिरहेका छौँ, पुरानो भाडा नै लिइरहेका छौँ। अब पेसेन्जर त त्यति छैनन् होइन, तैपनि अब गुनासो धेरै छ अरे भन्ने सुन्नमा आएको छ। तर हामीबाट चाहिँ गल्ती भएको छैन। अब अन्त चाहिँ थाहा भएन। अब समितिहरू छ, समितिबाट कम्पनीहरूबाट चल्ने गाडीहरू हो होइन। अब यहाँ नै अब गर्नुपर्ने होला। योबाट चाहिँ खासै त्यस्तो कुनै भुलगुटीहरू छैन। कारबाही गर्न थालेपछि बढी भाडा लिने क्रम घट्दै गएको ट्राफिक प्रहरी काभ्रेले जनाएको छ। सार्वजनिक यातायातले लिएको बढी भाडा यात्रुलाई नै फिर्ता गर्ने गरिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि काभ्रे सहकर्मी अरविन्द गौतमको रिपोर्ट। खोटाङमा पहिलोपटक विद्यार्थीहरूलाई सेटेलाइट प्रविधि सम्बन्धी तालिम दिइएको छ। 4 दिने तालिममा सेटेलाइट निर्माणदेखि यसले गर्ने कामका बारेमा सिकाइएको छ। सुभद्रा मदन फाउन्डेसनको व्यवस्थापनमा खोटाङको सोलमा स्थित जनजागृति माविमा 4वटा विद्यालयका विद्यार्थीहरूलाई सेटेलाइट प्रविधिको बारेमा आधारभूत तालिम दिइएको छ। राष्ट्रिय आविष्कार केन्द्रको आर्थिक सहयोगमा अन्तरिक्ष प्रतिष्ठान नेपाल र आविष्कार केन्द्रका 9 जनाले सस्तो क्युब सेटेलाइटको सानो रूपका बारेमा तालिम दिएका हुन्। बेसिक इलेक्ट्रोनिकबाट हामीले सिकेका कुराहरू, इलेक्ट्रोनिकको एरामा के भयो, बेसिक इलेक्ट्रोनिकमा के पर्छ र यो बनाउँदाखेरिमा हामीले कुन बाटो हिँड्यो, त्यही बाटोलाई चाहिँ हामीले यहाँको एउटा वर्कसप बनायौँ र बेसिक इलेक्ट्रोनिक यसमा युज भएका कम्पोनेन्टहरू, माइक्रो कन्ट्रोलरको एउटा वर्कसप र सेटेलाइटले कसरी काम गर्छ, सेटेलाइट के हो, त्यसको बारेमा अलिकति थ्योरीहरू राखेर हामीले चाहिँ यहाँ ट्रेनिङ गरिरहेका छौँ। जनजागृति मावि, हिमालय मावि, सरस्वती मावि र पञ्चमाविका विद्यार्थीहरूलाई सेटेलाइट प्रविधिको तालिम दिइएको हो। तालिम पाएपछि विद्यार्थीहरू नयाँ खोज अनुसन्धान गर्न तथा सामान्य मेसिन बनाउन सक्ने क्षमताका भएका छन्। अब म टेम्परेचर चेक गर्ने एउटा मेसिन नि बनाउन सक्छु, अनि हाइट चेक गर्ने, अनि सेटेलाइट नि बनाउन सक्छु जस्तो लाग्छ। र यो ट्रेनिङबाट चाहिँ मैले धेरै कुरा सिकेको छु र मलाई चाहिँ के विश्वास छ भने म चाहिँ अब
बेसिक इलेक्ट्रोनिक्सको बारेमा जस्तै यहाँ युज हुने कम्पोनेन्ट्स टुल्सको बारेमा चाहिँ महरूलाई मजाले बुझाउन सक्छु यसको कामहरू त्यो चाहिँ मलाई एकदमै ज्ञान भएको छ र यहाँबाट चाहिँ हामीले एक्सपेरिमेन्ट गरेको एलइडी ब्लिङ्क गर्नु पनि म गर्न सक्छु र सिकाउन सक्छु। घोक्ने शिक्षाको सट्टा प्र्याक्टिकल शिक्षाको अभ्यास गर्दै र गराउँदै आएको सुभद्रा मदन फाउन्डेसनले विद्यार्थीको अध्ययन गर्ने क्षेत्रलाई बृहत बनाउन सहयोग पुर्याउने लक्ष्यका साथ पहिलो पटक स्याटेलाइट सम्बन्धी तालिमको आयोजना गरेको हो। यो चाहिँ सुभद्रा मदन फाउन्डेसन को फाउन्डर मदन राई र यो राष्ट्रिय आविष्कार केन्द्र बिचको समन्वयमा यो चाहिँ विद्यार्थीहरूलाई धेरै चिजहरू अब विज्ञान प्रविधि बारेमा धेरै चिज सिकाउनुपर्छ भन्ने योजनाका साथ अहिले चाहिँ यो सेटेलाइट प्रविधिको लागि अन्तर्राष्ट्रिय आविष्कार केन्द्रका साथीहरूले आएर सिकाइराख्नु भएको छ। तालिमको अन्तिम दिन क्यानस्याटबाट सस्तो क्युबको डमी हावामा उडाएर डाटाहरू परीक्षण गरिएको थियो। अन्तरिक्ष प्रतिष्ठान नेपालले तयार पारेको सस्तो क्युब स्याटेलाइटको सानो रूपलाई पहिलो पटक यही तालिम मार्फत विद्यार्थीमाझ परीक्षणमा ल्याइएको हो। माउन्टेन टेलिभिजन एचडीका लागि खोटाङ सहकर्मी सञ्जीव राईको रिपोर्ट। कोरोना महामारीका कारण रोकिएका त्रिभुवन विश्वविद्यालयको वार्षिक परीक्षा साउन 10 गतेबाट सुरु भएको छ। महामारीको कारण 2 वर्ष बढी समयदेखि रोकिएको स्नातक तहको पहिलो वर्षको वार्षिक परीक्षा सुरु भएको हो। पढाइ सुरु भएको 27 महिनासम्म परीक्षा दिन नपाएका त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूले आइतबार परीक्षा दिन पाएपछि भने खुसी भएका छन्। तर कोरोना जोखिम अझै पूर्ण रूपमा नियन्त्रण नभएकाले स्वास्थ्य जोखिम बढेको छ र यो एउटा भयावह र एकदम क्रिटिकल अवस्था सृजना भइरहेको छ र यो क्याम्पस र राज्यले के गर्नु पर्थ्यो भन्दा यो परीक्षाको सन्दर्भमा पहिला विद्यार्थीहरूलाई अब कोभिड खोप लगाएर कम्तीमा पनि विद्यार्थीहरूलाई इक्जाममा केन्द्रित गराउन इक्जाममा चाहिँ सरिक गराउन सकेको भए पक्कै पनि यो कोभिड अलिक कम हुने थियो जस्तो लाग्छ। त्रिविमा बीए, बीएड र बीएससीसी तर्फका 4 वर्षे र 3 वर्षे परीक्षा सुरु भएको छ। सोमबारबाट भने व्यवस्थापन संकायका परीक्षाहरू पनि सुरु हुनेछन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। गुल्मीका खेतका फाँटहरूमा यति बेला किसानहरूलाई भ्याइ नभ्याइ छ। बिहान सबेरैदेखि राति अबेरसम्म किसानहरू फाँटमै देखिन्छन्। कोही किसानलाई बर्खे धान रोप्ने चटारो छ भने कसैलाई चैते धान भित्राउने चटारोले छोएको छ। गुल्मीका सुन्दर फाँटहरूमा यति बेला रमाइला दृश्यहरू देख्न सकिन्छ। जिल्लाको इस्मा गाउँपालिका र धुर्कोट गाउँपालिकाका बीचमा रहेको छल्दी फाँटमा कतै किसानहरूलाई खेत रोप्न भ्याइ नभ्याइ छ त कतै चैते धान भित्र्याउन किसानहरू लागि परेका छन्। चैतमा रोपेको धान साउनको पहिलो सातासम्म भित्र्याउने गरिन्छ। चैते धान भित्र्याउने समयमा समस्या भए पनि जीविकोपार्जनका लागि रोप्नुपर्ने किसानहरूको बाध्यता छ। जिल्लाभरिका खेतहरूमा वर्षभरि नै सिँचाइको व्यवस्था गर्ने हो भने वर्षको 2 चोटि धान खेती गर्दा अन्नदेखि घाँस परालसम्म फाइदा पुग्नुका साथै पर्याप्त मात्रामा अन्न उत्पादन हुने कृषकहरू बताउँछन्। देखियो परालबाट केहीबाट चाहिँ आम्दानी हुन्छ। परालबाट चाहिँ अब डिगाला पालिन्छ। डिगाबाट चाहिँ केही आम्दानी हुन्छ हैन र यतिकै नभए केटाकेटीलाई चाहिँ अब दाना हुन्छ, त्यसरी फाइदा हुन्छ। यो चैते गर्दाखेरि गाह्रो हुन्छ। यो बर्खाको टाइममा अब चाहिँ बर्सातको समयमा अलिक गाह्रो हुन्छ। चाहिँ अब समयले साथ दिँदैन। बर्खाको समय हुन्छ, त्यसले गर्दाखेरि अब पानी यस्तो आउनलाई तयार भएको छ। हामीले धान ठटाइराखेका छौँ, त्यसले गर्दाखेरि त हाम्रो चाहिँ अब अहिले भर्खरै पानी आयो भने त हाम्रो धान त नोक्सान भयो। फेरि पनि रोपिदियो साथै धान स्याहारिन्छ। राम्ररी मङ्सिरको एकै बाली स्याहार्नु हुन त 2 बाली त त्यसै डबल फाइदा भएन। सिजनमा त्यही 10-12 पनि हुन्छ। गाह्रो त गाह्रै हुन्छ होइन। यस बेला खाली खेतमा चाहिँ खेती गर्नु र अब यो धान स्याहारेर फेरि चाहिँ यसमा हली गरुन मार्ने त डबल दुःख त हुन्छ। भए पनि फाइदाले गर्दाखेरि ढाक्नुपर्ने हुन्छ।
गुल्मीमा 11,000 हेक्टर क्षेत्रफलमा धान रोपिने भए पनि चैतमा पानीको समस्याका कारण 2500 हेक्टर क्षेत्रफलमा मात्र धान रोपिन्छ भने बर्खे धान 11,000 क्षेत्रफलमा नै रोपिने गरिन्छ। सिँचाइको सम्भव भएका फाँटहरूमा किसानहरूले वर्षौं पहिलादेखि चैते धान रोप्दै आएका छन्। सरकारले पनि चैते धान खेतीलाई प्रवर्धन गरिरहेको जनाइएको छ र तुलनात्मक रूपमा बर्खे धानभन्दा चैते धानको उत्पादन पनि बढी हुन्छ। एकीकरण जस्तो कृषिको आधुनिकीकरण गर्न, व्यवसायीकरण गर्नको लागि सिँचाइको अलावा, मलको अलावा, बिउको अलावा एउटा चाहिँ नि मेकानाइजेसन पनि गर्नु पर्यो, लागत घटाउनु पर्यो। अहिले चाहिँ नि बढ्दो चाहिँ उत्पादन लागत भएको कारणले गर्दा किसानहरू धान खेतीतर्फ त्यति आकर्षित भएको देखिँदैन। तसर्थ लागत घटाउनको लागि साना हाते ट्र्याक्टरदेखि लिएर पावर टिलरहरू अनुदानमा वितरण गर्ने कार्यक्रम राखेका छौँ। वर्षको 2 चोटि प्रमुख खाद्यान्न बाली धान भित्र्याएर गुल्मीका किसानले आफ्नो जीविकोपार्जन गर्नुका साथै आफ्नो आम्दानी समेत बढाएका छन्। साथै सरकारले पनि किसानहरूका लागि आवश्यक ज्ञान, सिप तथा उन्नत जातको बिउ बिजन प्रदान गरी किसानलाई सहुलियत दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एसटीका लागि गुल्मीबाट सुमन महतराको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विद्यार्थी हक हितका लागि सङ्घर्ष गर्ने भन्दै गठित विद्यार्थी संगठन नागरिकको सङ्कटमा मौन, माओ पार्टीको अभिष्ट पूरा गर्ने साधनको रूपमा मात्र सीमित। राजनीतिमा निर्णायक बन्दै गएको जसपा सरकारसँग रेशम चौधरी रिहाईको शर्त तिर्साउँदै टिकापुर हत्याकाण्डका दोषीहरू रिहाई नभएसम्म निरन्तर दबाव दिने। काठमाडौँको जनजीवन संस्कृति पढाउन विद्यालयमा नेवारी भाषा अनिवार्य, नेवार समुदाय उत्साहित, गैर नेवार विद्यार्थी र अभिभावक पनि चिन्तामा। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 3 वर्ष पुरा, अझै पत्ता लागेन दोषी। नयाँ सरकारबाट न्याय पाउने परिवारलाई आशा। निषेधाज्ञा खुकुलो भएसँगै जनस्वास्थ्यको मापदण्डमा व्यापक उल्लङ्घन, एक साता यता कोरोना संक्रमण दर फेरि बढ्यो, तेस्रो लहर सुरु हुन सक्ने खतरा। भारतको हिमाचल प्रदेशमा चट्टानी पहिरो जाँदा 9 जनाको मृत्यु, 4 जना घाइते, मृत्यु हुने मध्ये 7 जना पर्यटक। र घरेलु टिम श्रीलङ्का विरुद्धको पहिलो टी20 क्रिकेटमा भारतको जित, भारतसँग श्रीलङ्का 38 रनले पराजित। माउन्टेन समाचार आजलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एसटी। नमस्कार।